समुएलको दोस्रो पुस्तक अध्याय 1। दाउदले साउलको मृत्युको समाचार पाएका। अमालेकीहरूमाथिको विजयपछि दाउद फर्के र तिनले 2 दिन सिग्लगमा बिताए। साउलका मृत्युको तेस्रो दिन आफ्नो लुगा च्यातेको र टाउकोमा धुलो हालेको एकजना मान्छे साउलको शिविरबाट आयो। जब त्यो दाउदको सामु आइपुग्यो त्यसले भुइँमा घोप्टो परेर दाउदलाई दण्डवत गर्यो। दाउदले त्यसलाई सोधे, त कहाँबाट आएको होस्? त्यसले भन्यो, म इजरायलको शिविरबाट उम्केर आएको हुँ। अनि दाउदले त्यसलाई फेरि सोधे, समाचार के छ त मलाई भन। त्यसले भन्यो, सेना रणभूमिबाट खेदियो र लडाईँमा धेरैजना मारिए। साउल र उनका छोरा जोनाथन पनि मारिए। दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई सोधे, साउल र जोनाथन मारिए भनी तैले कसरी जानिस्? त्यस मानिसले भन्यो, म गिल्बो डाँडामा थिएँ अनि साउलले आफ्नो भालामाथि झुकेका मैले देखेँ। अनि रथहरू र घोडचरीहरू उनको ठिक पछि मात्र थिए। पछि फर्केर हेर्दा उनले मलाई देखे र मलाई बोलाए। मैले भने, हजुर के हो? उनले मलाई त को होस् भनी सोधे। मैले एकजना अमालेकी हुँ भने। तब उनले मलाई भने, मेरो छेउमा आएर मलाई खत्तम गर, म जिउँदैछु तरै पनि मृत्युको मुखैमा पुगिसकेको छु। यसैले म उनको छेउमा गएँ र मैले उनलाई मारे, किनकि उनी यति साह्रो गलिसकेका थिए कि उनी बाँच्दैनन् भनी मलाई थाहा थियो। तब मैले उनको शिरबाट शिरपेच र पाखुराबाट बाजु लिए र ती यहाँ हजुर कहाँ ल्याएको छु। यो कुरा सुनेर दाउदले आफ्नो लुगा च्याते अनि तिनीसँग भएका सबै मानिसहरूले पनि त्यसै गरे। अनि साउल, उनका छोरा जोनाथन र परमप्रभुको सेना र इजरायलका घराना लडाईँमा मारिएका हुनाले तिनीहरू छाती पिटी पिटिकन रोए र साँझसम्मै उपवास बसे। तब दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई भने, त कहाँबाट आएको होस्? त्यसले जवाफ दियो, म एक विदेशीको छोरो, एक अमालेकी हुँ। दाउदले भने, परमप्रभुका अभिषिक्त जनलाई मार्न भनी हात उठाउनु के तँलाई डर लागेन? तब तिनले आफ्ना मानिसहरू मध्येको एकजनालाई त्यस मानिसलाई प्रहार गर्ने हुकुम गरे। यसैले त्यस मानिसले त्यसलाई हिर्काएर मार्यो, किनकि दाउदले त्यसलाई यसो भनेका थिए, तेरो रगत तेरै शिरमाथि परोस्। जब तैले भनिस्, मैले परमप्रभुका अभिषिक्त जनलाई मारे, तब आफ्नै मुखले तैले आफैलाई दोषी ठहराइस्। साउल र जोनाथनका निम्ति दाउदको बिलाप। त्यसपछि साउल र उनका छोरा जोनाथनका निम्ति दाउदले यसरी बिलाप गरे। अनि यो बिलापको गीत यहुदाका मानिसहरूलाई सिकाउनु भनी हुकुम गरे। यासरको पुस्तकमा यो गीत लेखिएको छ। हे इजरायल, तिम्रो महिमा डाँडाहरूमा मरी ढलेको छ। महावीरहरू कसरी ढले? गातमा यो कुरा नसुनाऊ। अस्कलोनका सडकहरूमा यो कुरा प्रचार नगर। नत्रता पलिस्तीका छोरीहरू रमाउनेछन्, नत्रता खतना नभएकाहरूका छोरीहरू हर्षित हुनेछन्। हे गिल्बोका डाँडाहरू हो, तिमीहरूमाथि शीत कि पानी नपरोस्, न त तिमीहरूमा अन्न दिने खेत नै होउन्। किनभने योद्धाको ढाल त्यहाँ अशुद्ध भयो, साउलको ढाल तेल बिनै निस्तेज भयो। शत्रुको छातीबाट मारेकाहरूको रगतबाट जोनाथनको धनु कहिल्यै पछि फर्केन, साउलको तरवार म्यानमा कहिल्यै रित्तै फर्केन। साउल र जोनाथन जीवित हुँदा मन पर्दा र मायालु थिए। मृत्युमा पनि उनीहरू अलग भएनन्। उनीहरू गरुडहरू भन्दा पनि तीव्र थिए, सिंहहरू भन्दा पनि बलिया थिए। हे इजरायलका छोरी हो, साउलको निम्ति रोऊ, जसले तिमीहरूलाई राता राता दामी बुट्टादार लुगाहरूले पहिराउँथे, जसले तिमीहरूका लुगाहरू सुनका गहनाहरूले चहकिला पार्थे। महावीरहरू रणभूमिमा कसरी ढले? जोनाथन तिमीहरूका डाँडामा मरी ढलेका छन्। हे जोनाथन, मेरा भाइ, तिम्रो निम्ति म बिलाप गर्दछु। तिमी मेरो निम्ति प्रिय र मन पर्दा थियौ। म प्रतिको तिम्रो प्रेम अचम्मको थियो, स्त्रीको प्रेमलाई जित्ने। महावीरहरू कसरी ढले? युद्धका हतियारहरू नष्ट भए। दोस्रो सामुएल अध्याय 2। दाउद हेब्रोनमा यहुदाका राजा भएका। त्यसपछि दाउदले परमप्रभुलाई यसो भनेर सोधे, के म यहुदाको कुनै एउटा सहरमा जाउँ? परमप्रभुले जवाफ दिनुभयो, उक्ली जाऊ। दाउदले सोधे, कुन चाहिँ सहरमा?
अनि यस्तो जवाफ आयो हेब्रोनमा। यसैले दाउद आफ्ना 2 पत्नीहरू इजरेली अहिनोम र कर्मेलका नाबालकी विधवा अबिगेलको साथमा त्यहाँ गए। आफूसँग लगेका मानिसहरूलाई पनि तिनीहरूका जहानै समेत दाउदले ल्याए र तिनीहरू हेब्रोन र त्यसका सहरहरूमा बसोबास गरे। अनि यहुदाका मानिसहरू आएर दाउदलाई त्यहाँ यहुदाका घरानामाथि राजा अभिषेक गरे। याबेस गिलादका मानिसहरूले साउललाई गाडेका थिए भनेर दाउदलाई सुनाइयो। तब तिनले तिनीहरूलाई यो समाचार पठाए, तिमीहरूले आफ्ना स्वामी साउलप्रति देखाएको भक्ति र उहाँलाई गाडेकामा परमप्रभुले तिमीहरूलाई आशिष दिउन्। यसको निम्ति परमप्रभुले तिमीहरूप्रति आफ्नो ढिड प्रेम र विश्वसनीयता देखाउन्। अनि तिमीहरूले यो काम गरेका हुनाले म पनि आफ्नो तर्फबाट तिमीहरूमाथि उही निगाह राख्नेछु, बलिया र आटिला हौ, किनभने तिमीहरूका स्वामी साउलको मृत्यु भएको छ र यहुदाका मानिसहरूले मलाई आफ्ना राजा अभिषेक गरेका छन्। साउल र दाउदका घरानाका बीचमा गृह युद्ध भएको। यसै बीचमा साउलका सेनापति नेरका छोरा अब्नेरले साउलका छोरा इस्बोसेतलाई यर्दनवारी महनोममा ल्याए अनि गिलाद, असुरी, इजरायल, इफ्राइम र बिन्यामिन र सारा इजरायलमाथि तिनलाई राजा तुल्याए। इजरायलका राजा हुँदा इस्बोसेत 40 वर्षका थिए र तिनले 2 वर्षसम्म राज्य गरे। तापनि यहुदाको घराना चाहिँ दाउदकै पछि लाग्यो। हेब्रोनमा यहुदाको घरानामाथि दाउदले 7.5 वर्षसम्म राज्य गरे। नेरका छोरा अब्नेरले साउलका छोरा इस्बोसेतको फौज लिएर महनोमबाट गिबोनमा धावा गरे। अनि सरुयाका छोरा योआबले दाउदका फौजको साथमा हेब्रोनबाट धावा गरे। तिनीहरूले एक अर्कालाई गिबोनको पोखरीनेर भेटे र एउटाले पोखरीको वारी र अर्काले पोखरीको पारी हमलाको लागि मोर्चा बाँधे। अब्नेरले योआबलाई भने, तिम्रा र मेरा जवान मानिसहरू मध्येका कोही आएर हाम्रो सामुन्ने एक जना गरी लडुन्। योआबले जवाफ दिए, हुन्छ, तिनीहरूले त्यसै गरून्। यसै कारण तिनीहरू आए र बिन्यामिन र साउलका छोरा इस्बोसेतका तर्फका 12 जना र दाउद तर्फका 12 जना एक जना गरी आफ्नो स्थानमा खडा भए। तब तिनीहरू हरेकले आफ्नो विरोधीको टाउको समातेर कोखमा छुरी रोपिदियो। यसरी तिनीहरू एकसाथ ढले। यसै कारण गिबोनको त्यस ठाउँलाई हेल्कत हजुरिम भनियो। त्यस दिन घमासान युद्ध भयो अनि अब्नेर र इजरायलका मानिसहरू दाउदका फौजको सामु हारे। सरुयाका 3 भाइ छोराहरू योआब, अबिशै र असाहेल त्यहाँ थिए। असाहेल मैदानमा कुद्ने हरिण जतिकै छिटा थिए र तिनी दाहिने देब्रे कतै पनि नफर्की सिधै अब्नेरको पछि खेद्दै गए। तब अब्नेरले पछि फर्केर सोधे, हे असाहेल, के तिमी नै हौ? हो भनी तिनले जवाफ दिए। अब्नेरले भने, दाहिने कि देब्रेतिर लागेर जवानहरू मध्येका एक जनालाई पक्रेर त्यसलाई लुट। तर अहासेलले उनलाई खेद्न छोडेनन्। अब्नेरले फेरि मलाई खेद्न छोडिदेऊ भनी चेतावनी दिए। उनले भने, मैले तिमीलाई कसरी मार्नु, तिम्रा दाजु योआबलाई मैले कसरी मुख देखाउनु? तर जब असाहेल अन्यत्र लाग्न मानेनन्, तब अब्नेरले आफ्ना भाला पछिल्तिर हानेर तिनको भुँडीमा रोपिदिए र भाला तिनको पछिल्तिर निस्क्यो र तिनी बाटैमा ढलेर मरे। असाहेल मरेर लोटेको ठाउँमा आइपुग्ने सबैजना त्यही नै अडिए। तर सूर्य अस्ताउँदा तिनीहरू गिबोनका खर्कको बाटोमा गिहनेरको अम्मा डाँडामा नआइपुगिन्जेल योआब र अबिशैले चाहिँ अब्नेरलाई खेदी नै रहे। बिन्यामिनीहरू अब्नेरतर्फ जम्मा भए र एउटै दल भएर एउटा डाँडाको टाकुडामा युद्धको लागि तयार भए। अब्नेरले कराएर योआबलाई भने, के मारकाट गरिरहने? त्यसको परिणाम आखिरमा तितो हुन्छ भनी तिमी देख्न सक्दैनौ? आफ्ना भाइ बन्धुहरूलाई खेद्न छोडिदिनु भनी के तिमी आफ्ना मानिसहरूलाई फर्काउँदैनौ? योआबले जवाफ दिए, जीवित परमेश्वरको नाउँमा म भन्दछु कि तिमीले नभनेका भए मानिसहरूले बिहानसम्म पनि आफ्ना भाइ बन्धुहरूलाई खेद्न छोड्ने थिएनन्। तब योआबले तुरही फुके र सबै मानिसहरूले इजरायलीहरूलाई खेद्न छोडिदिए अनि युद्ध थामियो।
अब्नेर र उनका मानिसहरू रातभरि अराबाबाट हिँडेर यर्दन पार गरे र बिहानभरि हिँडेर महनोममा आइपुगे। जब योआब अब्नेरलाई खेद्न छोडेर आए तब तिनले आफ्नो फौजलाई भेला गरे र अहासेल बाहेक दाउदका 19 जना मानिसहरू कम भेटाइए। तर दाउदका फौजले अब्नेरका पछि लाग्ने बेन्यामिनीहरूका 360 जनालाई मारेका थिए। तिनीहरूले अहासेललाई बोकेर लगे र बेथलेहेममा तिनका बुबाको चिहानमा गाडे। त्यसपछि योआब र तिनका मानिसहरू रातभरि हिँडेर मिरमिरे उज्यालोमा हेब्रोनमा पुगे। दोस्रो सामुएल अध्याय 3। दाउदको परिवार। साउल र दाउदका घरानाहरूका बीचको युद्ध धेरै दिनसम्म चलिरह्यो। दाउद झन शक्तिशाली हुँदै गए अनि साउलको घराना चाहिँ अझ कमजोर हुँदै गयो। अनि हेब्रोनमा दाउदका छोराहरू जन्मे। तिनका जेठा छोरा अम्नोन थिए जसकी आमा इज्रेली अहिनोम थिइन्। तिनका माइला छोरा किलाब थिए जसकी आमा कर्मेलका नाबालकी विधवा अबिगेल थिइन्। तिनका साइला छोरा अब्सालोम थिए जसकी आमा गसुरका राजा तल्मैकी छोरी माका थिइन्। काइला चाहिँ अदोनिया थिए जसकी आमा हग्गित थिइन्। छाइला सपत्या थिए जसकी आमा अबिलत थिइन्। अनि कान्छा चाहिँ यित्राम थिए जसकी आमा दाउदकी पत्नी एग्ला थिइन्। यिनीहरू सबै हेब्रोनमा जन्मेका दाउदका छोराहरू थिए। अब्नेरले दाउदसँग मिलापको बाचा बन्धन बाँधेका। जब साउल र दाउदका घरानाको बीचमा युद्ध हुँदै गयो तब अब्नेरले बिस्तार साउलको घरानामा आफूलाई प्रबल तुल्याउँदै थिए। अब अय्याकी छोरी रिस्पा नाउँ भएकी साउलकी उपपत्नी थिइन्। इस्बोसेतले अब्नेरलाई सोधे, तिमी मेरा बुबाकी उपपत्नीसँग किन सुत्यौ? यस कुराले अब्नेरले साह्रै रिसाएर भने, के म यहुदाको चाकरी गर्ने कुकुर हुँ? अहिलेसम्म त म तिम्रा पिता साउलको घराना, उनका दाजुभाइहरू र उनका मित्रहरूको भक्त थिए र मैले तपाईँलाई दाउदको हातमा दिएर विश्वासघात गरेको छैन। तापनि यस स्त्रीको विषयमा भक्तिहीनताको आरोप लाउनुहुन्छ। अब यदि दाउदको निम्ति परमप्रभुले शपथ खाएर गर्छु भन्नुभएको कुरालाई पूरा गर्न म सकेसम्म गर्दिन भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। म साउलको घरानालाई खसाल्न र दाउदलाई दानदेखि बर्सेबासम्म इजरायल र यहुदामाथि सिंहासनमा बसाल्ने काम गर्नेछु। तिनी अब्नेरसँग साह्रै डराएका हुनाले इस्बोसेतले अरू केही पनि भन्न सकेनन्। त्यसपछि अब्नेरले हेब्रोनमा दाउद कहाँ यसो भनेर दूतहरू पठाए, यो देश कसको हो? हामी मिलाप गरौँ र म सारा इजरायललाई तपाईतर्फ ल्याउनलाई सकेसम्म कोसिस गर्नेछु। तब दाउदले यस्तो जवाब पठाए, बेस, म तिमीसँग मिलाप गर्नेछु, तर यो एक शर्तमा कि साउलकी छोरी मिकललाई म कहाँ ल्याएपछि मात्र तिमी मेरो सामु आऊ। दाउदले साउलका छोरा इस्बोसेत कहाँ यसो भनेर दूतहरू पठाए, मैले 100 पलिस्तीका खलडीको दाम तिरेर मग्नी गरेको मेरी पत्नी मिकल मलाई सुम्पिदेऊ। यसकारण इस्बोसेतले मानिसहरू पठाएर मिकललाई आफ्ना लोग्ने लेसका छोरा पल्तिएल कहाँबाट झिकाए। अब्नेरले तिनलाई घर फर्की जान भनी हुकुम नगरुन्जेल पल्तिएल रुँदै रुँदै बहुरिमसम्म मिकलको पछि आए। अब इजरायलका धर्मगुरुहरू कहाँ आएर अब्नेरले भने, निकै अघिदेखि नै तपाईहरूले दाउदलाई आफ्ना राजा तुल्याउन खोज्नु भएको हो। अब त्यो काम पूरा गर्ने समय यही हो। किनभने दाउदको विषयमा परमप्रभुको वचन यो छ, मेरो दास दाउदको हातबाट नै मेरो प्रजा इजरायललाई पलिस्तीहरूबाट र तिनीहरूका सबै शत्रुहरूबाट बचाउनेछु। अब्नेरले बिन्यामिनीहरूसँग पनि कुरा गरे र त्यसपछि इजरायलीहरू र बिन्यामिनीहरू सहमत भएको कुरा सुनाउनलाई अब्नेर हेब्रोनमा दाउद कहाँ गए। अब अब्नेर दाउदको सामुने हाजिर भए। तब उनीसँग 20 जना मानिसहरू थिए र दाउदले उनीहरू सबैका निम्ति भोज दिए। तब अब्नेरले दाउदलाई भने, अब म गएर हजुरको सामुने सारा इजरायलीहरूलाई ल्याउनेछु र तिनीहरूले हजुरसँग एउटा करार बाँधुन्। त्यसपछि हजुर आफूले इच्छा गर्नुभए जति माथि तपाईले राज्य गर्नुहोस्। तब
दाउदले अब्नेरलाई बिदा दिए र उनी शान्तिसँग गए। योआबले अब्नेरलाई मारेका। दाउदका मानिसहरू र योआब चाहिँ आफूसँग धेरै लुटका माल लिएर लुटपिटबाट फर्के, तर त्यसबेला अब्नेर चाहिँ शान्ति साथ बिदा भइसकेकाले उनी दाउदसँग हेब्रोनमा थिएनन्। यसैले जब योआब र तिनका लुटपिट गर्ने दल फर्केर आइपुगे, तब नेरका छोरा अब्नेर राजा कहाँ आएर शान्ति साथ फर्किगएको कुरा तिनीहरूले सुने। राजासँग गएर योआबले भने, हजुरले यो के गर्नुभयो? अब्नेर यहाँ हजुर कहाँ आएका थिए, हजुरले कसरी उनलाई त्यसै जान दिनुभयो? उनी त त्यसै उम्केर गइहाले। हजुरले नेरका छोरा अब्नेरलाई चिन्नु नै भएको छ। उनी हजुरलाई छल गर्न, हजुरको चाल बुझ्न र हजुर के गर्दै हुनुहुन्छ सो जान्नलाई आएका थिए। जब योआब दाउदको सामुन्नेबाट निस्के, तब तिनले अब्नेरको पछि समाचार वाहकहरूलाई पठाए र तिनीहरूले अब्नेरलाई सिराको इनारदेखि फर्काएर ल्याए। तर दाउदलाई यो सब थाहा थिएन। अनि जब अब्नेर हेब्रोनमा फर्के, तब योआबले उनीसँग एकान्तमा केही कुरा गर्ने न्युमा मूल ढोकाको एकातिर गए र तिनले आफ्ना भाइ असाहेलको बदला लिन अब्नेरलाई भुडीमा घोचेर मारे। तब दाउदले यो खबर पछि पाए र भने, नेरका छोरा अब्नेरका हत्याको विषयमा म र मेरा राज्य परमप्रभुको दृष्टिमा सधैँको लागि निर्दोष छौं। योआब र तिनका पिताका सबै घरानाको शिरमा त्यो दोष परोस्। अनि योआबको घरानामा घाउ खटिरा हुने वा छालामा सरुवा रोग लाग्ने व्यथाले नछोडोस्। लौरोको सहारामा हिँड्ने अथवा तरवारले मारिने वा रोटीको लागि भिख मागी हिँड्ने सन्तानको अभाव नहोस्। यसरी गिबोनको लडाईँमा अब्नेरले तिनीहरूका भाइ असाहेललाई मारेको हुनाले योआब र तिनका भाइ अबिशैले अब्नेरलाई मारे। तब दाउदले योआब र तिनीसँग भएका सबै मानिसहरूलाई आफ्नो लुगा च्यात्न, भाङ्रा ओढ्ने र अब्नेरको अर्थीको अघि अघि बिलाप गर्दै हिँड्नु भनी हुकुम गरे र राजा आफै चाहिँ अर्थीको पछि पछि हिँडे। तिनीहरूले अब्नेरलाई हेब्रोनमा गाडे र अब्नेरको चिहानमा राजा साह्रै रोए अनि सबै मानिसहरू पनि तिनीसँग रोए। राजाले अब्नेरको निम्ति यो बिलापको गीत गाए, के अब्नेर अपराधी भए झैँ मर्नु पर्यो? तिम्रा हात बाँधिएका थिएनन्, तिम्रा गोडामा साङ्ला लागेका थिएनन्, तिमी त दुष्टहरूका हातमा परे झैँ ढल्यौ। अनि मानिसहरू तिनको निम्ति फेरि रोए। तब तिनीहरूले दाउदलाई अझै दिन बाँकी रहँदा केही खाउन् भनेर मनाउनलाई आए। तर दाउदले शपथ खाएर यसो भने, सूर्यास्त अघि मैले कुनै किसिमले खानेकुरा छोएँ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। मानिसहरूले यो कुरा बुझे र तिनीहरू सहमत भए। राजाले गरेका सबै कुरामा तिनीहरू प्रसन्न भए। त्यस दिन इजरायलका सबैले नेरका छोरा अब्नेरको हत्यामा राजाको केही हात थिएन भनी थाहा पाए। राजाले आफ्ना मानिसहरूलाई भने, इजरायलमा आजको दिन एकजना योद्धा, एकजना महान पुरुष मरे भनी तिमीहरू जान्दैनौ? म अभिषिक्त राजा भए तापनि सरुयाका यी निर्दयी छोराहरूका सामुन्ने म कमजोर र शक्तिहीन भएको छु। तिनीहरू मेरो निम्ति अति नै बलिया भए। परमप्रभुले दुष्ट काम गर्नेलाई त्यसका योग्यको प्रतिफल देऊन्। दोस्रो सामुएल अध्याय 4। इस्बोसेत मारिएका। जब साउलका छोरा इस्बोसेतले हेब्रोनमा अब्नेर मारिएको कुरा सुने, तब तिनको हात खुट्टै गल्यो र सारा इजरायलीहरू घबराए। इस्बोसेतका 2 जना मानिसहरू थिए जो लुटपिट गर्नेहरूका अगुवा थिए, जसका नाउँ बनाआ र रेकाब थिए। उनीहरू बेन्यामिन कुलका बेरोती रेमोनका छोराहरू थिए। बेरोत पनि बिन्यामिनसँगै गनिएको छ, किनभने बेरोतीहरू गित्तैममा भागेर गएका थिए र त्यस बेलादेखि अहिलेसम्म त्यहीँ नै बसोबास गरेका छन्। साउलका छोरा जोनाथनको 1 जना छोरा थियो जो 2 खुट्टाको लङ्गडो थियो। इजरायलबाट साउल र जोनाथनका मृत्युको समाचार आउँदा त्यो 5 वर्षको थियो। त्यसकी धाइले त्यसलाई बोकेर भागेकी थिइन्, तर तिनी हतार हतार गरी जाँदा त्यो लड्यो र लङ्गडो भयो। त्यसको नाउँ मपिबोसेत थियो।
बेरोती रिमोनका छोराहरू रेकाब र बनाहा मध्य दिनमा इस्बोसेत विश्राम गरिरहेको बेलामा तिनको घरमा आए र भित्र पसे। उनीहरू घरको भित्री भागतिर गहुँ लिन गए जस्तो गरी गए र त्यहाँ उनीहरूले तिनलाई पेटमा छुरी हाने। त्यसपछि रेकाब र बनाहा सुटुक्क निस्के। इस्बोसेत आफ्नो कोठामा सुतिरहेको बेलामा उनीहरू घरभित्र पसेका थिए। तिनलाई छुरी हानी मारिसकेपछि उनीहरूले तिनको शिर काटेर त्यो आफूसँग लगेर अरबाबाट रातभरि हिँडेर गए। उनीहरूले इस्बोसेतको टाउको हेब्रोनमा दाउद कहाँ ल्याए र राजालाई भने, हजुरको प्राण लिन खोज्ने हजुरको शत्रु साउलका छोरो इस्बोसेतको टाउको यहाँ छ। परमप्रभुले साउल र उनको घरानालाई आज हजुरको निम्ति साटो फेर्नुभयो। दाउदले बेरोती रेमोनका छोराहरू रेकाब र त्यसका भाइ बनाहालाई जवाफ दिए, परमप्रभु जसले मलाई मेरा सबै कष्टबाट छुटाउनु भयो, जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, साउल मरेको खबर राम्रो हो भनी ठानेर म कहाँ समाचार ल्याउने मानिस मैले पक्रेर मैले त्यसलाई सिग्लगमा मारे। मैले त्यसका समाचारको निम्ति त्यसलाई त्यही प्रतिफल दिए। तर दुष्ट मानिसहरूले एकजना निर्दोष मानिसलाई त्यसकै घरमा त्यसको पलङमा मार्छन् भने झन् कति बढी प्रतिफल दिनु पर्ला। के मैले अब तिमीहरूले गरेको हत्याको बदला लिएर तिमीहरूलाई संसारदेखि खत्तम नगर्नु र? तब दाउदले आफ्ना मानिसहरूलाई हुकुम दिएर तिनीहरूले उनीहरूलाई मारे। तिनीहरूले उनीहरूका हात खुट्टा काटेर हेब्रोनका पोखरीको छेउमा झुन्ड्याइदिए। तर इस्बोसेतको टाउको चाहिँ तिनीहरूले लगेर हेब्रोनमा अब्नेरको चिहानमा गाडिदिए। दोस्रो सामुएल अध्याय 5। दाउद इजरायल र यहुदामाथि राजा भएका। तब इजरायलका सबै कुल हेब्रोनमा दाउद कहाँ आएर तिनलाई भने, हामी तपाईँकै हाड र मासु हौं। अघि साउल हाम्रा राजा हुँदा पनि तपाईँले नै इजरायलको सेनालाई लडाईँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो। अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, त नै मेरा प्रजा इजरायलको गोठालो हुनेछस्, त तिनीहरूको राजा हुनेछस्। तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। दाउद 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे। तिनले हेब्रोनमा यहुदामाथि 7.5 वर्ष अनि यहुदा र इजरायल दुवैमाथि यरुसलेममा 33 वर्ष राज्य गरे। यरुसलेममाथि दाउदको विजय। त्यसपछि दाउद राजा र तिनका मानिसहरू यरुसलेममा बस्ने यबुसीहरूलाई आक्रमण गर्न गए। यबुसीहरूले दाउदलाई भने, तपाईँ यहाँ आउन सक्नुहुन्न, अन्धा र लङ्गडाहरूले पनि तपाईँलाई भगाउन सक्नेछन्। उनीहरूको विचार यही थियो कि दाउद कहिल्यै भित्र आउन सक्ने छैनन्। तापनि दाउदले सियोनको गढी दाउदको सहर लिइहाले। त्यस दिन दाउदले भने, हरेक जसले यबुसीहरूलाई जित्छ त्यसले दाउदका शत्रु अन्धा र लङ्गडाहरूलाई पानीको नालबाट पसेर भेटाउनु पर्नेछ। त्यसै कारण तिनीहरू भन्छन्, कुनै अन्धा र लङ्गडा महलमा आउने छैनन्। दाउद त्यही गढीमा बस्न लागे र त्यसको नाउँ दाउदको सहर राखे। दाउदले टेवा दिने गाराहरूका भित्रपट्टि गढीका चारैतिर सहर बनाए। अनि दाउद झन झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। टुडोसका राजा हिरामले दाउद कहाँ राजदूतहरू पठाए। हिरामले तिनीहरूका साथमा देवदारूका काठ र सिकर्मी र डकर्मीहरू पनि पठाए। अनि तिनीहरूले दाउदको निम्ति एउटा महल बनाए। परमप्रभुले तिनलाई इजरायलमाथि राजा हुनलाई स्थिर गर्नुभयो अनि तिनको राज्य आफ्नो प्रजा इजरायलको निम्ति उच्च पार्नुभयो भनी दाउदले अब थाहा पाए। हेब्रोनबाट सरेपछि दाउदले यरुसलेममा अझै धेरै उपपत्नीहरू र पत्नीहरू लिए अनि तिनका अरू छोराछोरी जन्मे। यरुसलेममा जन्मेका तिनका सन्तानहरूका नाउँ यी नै हुन्: समूह, सोबाब, नातान, सलोमन, यिबार, एलिस्व, नेपेग, यापी, एलिसामा, एल्यादा र
पेलेत। दाउदले पलिस्तीहरूलाई परास्त गरेका। दाउद इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने तब उनीहरू सेना लिएर दाउदलाई खोज्न निस्के। तर यो कुरा सुनेर दाउद गढीमा ओर्लेर आए। पलिस्तीहरू आएर रपाईहरूको बेसीमा फैलिएर बसे। तब दाउदले परमप्रभुलाई सोधे, म पलिस्तीहरूलाई आक्रमण गरूँ के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले जवाफ दिनुभयो, जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। तब तिनी उक्लेर गए र उनीहरूलाई बाल पराजिममा आक्रमण गरे। त्यहाँ उनीहरूलाई जिते। दाउदले भने, नदीले आफ्नो किनार भत्काए झैँ परमप्रभुले मेरा शत्रुहरूका पङ्क्तिलाई भत्काइदिनु भयो। त्यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले आफ्ना मूर्तिहरू त्यहीँ छोडे अनि दाउद र तिनका मानिसहरूले ती लगे। पलिस्तीहरू फेरि आएर रपाईहरूको बेसीमा फैलिएर बसे। दाउदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलहरूका सामुन्ने पछिल्लोतिरबाट उनीहरूलाई आक्रमण गर। लहरे पिपलहरूका टुप्पामा हुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल, किनभने त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। दाउदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि पलिस्तीहरूलाई गिबोनदेखि गेजेरसम्म खेदेर धपाए। दोस्रो सामुएल अध्याय 6। दाउदले सन्दुक यरुशलेममा ल्याएका। त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहुदाको बालाबाट दाउद निस्केर गए। त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा डाकिएको थियो, तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए। र अबिनादाबका छोराहरू उज्जा र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाउद र सबै इजरायलीहरूका घराना बडो जोस साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैजडी, मृदुङ्गा र झ्यालीको सुरमा रमाहाट गर्दै थिए। जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरूले ठेस खाए र उज्जाहाले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरका सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्जामाथि क्रोधित हुनुभएकोमा दाउद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जा राखे। त्यसको नाउँ आजसम्म त्यही छ। त्यस दिन दाउद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुँला? परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्। बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। परमप्रभुका सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाउदलाई सुनाइयो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहरमा ल्याए। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे। दाउद सुती कपडाको एपोद लगाएर परमप्रभुको सामुन्ने पूरा शक्तिको साथ नाचे। तिनी र सबै इजरायलीहरूले कराउँदै र तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाउद राजालाई परमप्रभुको सामुन्ने उफ्रन्दै र नाच्दै गरेका देखिन् र तिनले मनमनै दाउदलाई घृणा गरिन्। तिनीहरूले परमप्रभुको सन्दुक भित्र ल्याए र दाउदले सन्दुकको लागि टाँगिएको पालभित्र राख्नका निम्ति तोकिएको स्थानमा त्यो राखे। अनि दाउदले परमप्रभुको सामुन्ने होम बलि र मेल बलि चढाए। दाउदले यी बलिदानहरू चढाइसकेपछि तिनले
सर्वशक्तिमान परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए। अनि तिनले सबै मानिसहरूलाई अर्थात् इजरायलीहरूका जम्मै जमघटको हरेक पुरुष र स्त्रीलाई एक एकवटा रोटी, खजुरको एक एक डल्लो र किसमिसको एक एक झुप्पो दिए। तब सबै मानिसहरू घर गए। दाउद आफ्ना घरानालाई आशीर्वाद दिन आउँदा साउलकी छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इजरायलका राजाको निम्ति आज कस्तो गौरवको दिन। तिनले आफ्ना दासीहरूका दृष्टिमा नाङ्गो बनेर आफैलाई ढढुवारे जस्तै बनाए। दाउदले मिकललाई जवाफ दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इजरायलका राजा चुन्नुहुने परमप्रभुको सामुन्ने त्यो गरिएको थियो। परमप्रभुको सामुन्ने म उत्सव मनाउनेछु। म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु। तर ती दासीहरू जसका विषयमा तिमीले मलाई भन्यौ, तिनीहरूले यसको निम्ति मलाई मान गर्नेछन्। साउलकी छोरी मिकलको मर्ने दिनसम्मै छोराछोरी भएनन्। दोस्रो सामुएल अध्याय 7। दाउदसँग परमप्रभुको करार। दाउदले आफैलाई आफ्नो महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनु भएपछि तिनले नातान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ। नातानले राजालाई जवाफ दिए, ठिक छ, तपाईँको मनमा जे छ सोही गर्नुहोस्, किनभने परमप्रभु तपाईँसँग हुनुहुन्छ। त्यही रात परमप्रभुको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाउदलाई भन्, परमप्रभु भन्नुहुन्छ, के मेरो निम्ति तैँले नै एउटा घर बनाउने छस् र? इजरायललाई मिस्र देशबाट ल्याएको दिनदेखि आजको दिनसम्म म कहिल्यै कुनै घरमा बसेको छैन। जहाँ जहाँ बसे पनि म पालमा नै बस्दै आएको छु। म इजरायलसँग जहाँ पनि यात्रा गरेँ, के मैले मेरो प्रजा इजरायलका गोठालाहरूमध्ये कुनै शासकलाई मेरो निम्ति देवदारूको घर किन बनाइनस् भनेर सोधेर? यसैले मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मैले तँलाई मेरो प्रजा इजरायलको गोठालो हुनलाई खर्कबाट र भेडाहरूका पछि पछि लाग्नबाट बोलाए। जहाँ जहाँ त गइस् म तसँग रहेँ र तेरा सबै शत्रुलाई तेरो बाटोदेखि नाश गरिदिएँ। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूका बीचमा म तेरो नाउँ महान बनाउनेछु। म मेरो प्रजा इजरायलको निम्ति एउटा स्थान नियुक्त गर्नेछु र तिनीहरूका आफ्नै एउटा वासस्थान हुनेछ र तिनीहरूलाई कसैले फेरि कहिल्यै सताउने छैन। सुरुमा गरे झैँ अनि मेरो प्रजा इजरायलमाथि न्यायकर्ताहरू नियुक्त गरेको समयदेखि यसो तिनीहरूलाई दुष्ट मानिसहरूले अत्याचार गर्ने छैनन्। म तँलाई तेरा सबै शत्रुहरूदेखि विश्राम पनि दिनेछु। परमप्रभुले तेरो राजघराना स्थापना गर्नुहुनेछ भनी परमप्रभुले तँलाई भन्नुभएको छ। जब तेरो दिन पुरा हुनेछ र त आफ्ना पितरहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तानहरू मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। तर मैले मेरो प्रेम साउलबाट हटाए झैँ, जसलाई मैले तेरो बाटोदेखि पन्छाए, म मेरो प्रेम त्यसदेखि कहिल्यै हटाउने छैन। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। आफूलाई दर्शनमा भनिएका सबै कुरा नातानले दाउदलाई सुनाइदिए। दाउदको प्रार्थना। तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ? मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो? यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले त आफ्नो दासलाई त्यसको घरानाको भविष्य नै बताइदिनु भयो। हे परमप्रभु परमेश्वर,
के यो सब तपाईले सधैँ नै गर्ने व्यवहार हो र? अनि अब दाउद अरू बढ्ता के भन्न सक्छ र? किनभने तपाईले आफ्नो दासलाई राम्ररी चिन्नुहुन्छ, हे परमप्रभु परमेश्वर। तपाईका वचनको खातिर म आफ्नो इच्छा अनुसार नै तपाईले यो महान काम गर्नुभएको छ र आफ्नो दासलाई यो बताउनु भएको छ। हे परमप्रभु परमेश्वर, तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँ जस्तै अरू कसैको विषयमा हामीले कहिल्यै सुनेका छैनौँ। तपाईँ बाहेक अरू ईश्वर छैन, अनि तपाईको आफ्नै जाति इजरायल जस्तो अरू को छ? पृथ्वीको एउटा त्यस जातिलाई परमेश्वरले नै आफ्नो निम्ति छुटकारा दिनुभयो, जसद्वारा तपाईले आफ्नो नाउँ फैलाउनु भयो र मिस्र देशबाट छुट्याउनु भएको आफ्नो प्रजाको बाटोदेखि अरू जातिहरू र उनीहरूका देव देवताहरूलाई धपाइदिनु भई महान डरलाग्दा र उदेकका कार्यहरू गर्नुभयो। तपाईले आफ्नै प्रजा इजरायललाई सदा सर्वदाको निम्ति आफ्नै तुल्याउनलाई स्थिर गर्नुभएको छ। अनि हे परमप्रभु, तपाईँ तिनीहरूका परमेश्वर हुनुभएको छ। अब हे परमप्रभु परमेश्वर, आफ्नो दास र त्यसको घरानासित गर्नुभएको प्रतिज्ञा अनुसार सधैँभरि गर्नुहोस्। तपाईले भन्नुभए जस्तै गर्नुहोस्, ताकि तपाईको ख्याति सदा सर्वदा महान होस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इजरायलमाथि परमेश्वर हुनुहुन्छ। अनि आफ्नो दास दाउदको घराना तपाईको सामु स्थिर भइरहनेछ। हे सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर, तपाईले आफ्नो दासलाई मलाई यसो भनेर आफ्नो अभिप्राय देखाउनुभयो, म तेरो निम्ति एउटा घरानाको निर्माण गर्नेछु। यसै कारण साहससँग म तपाईँ कहाँ यो प्रार्थना चढाइरहेछु, हे परमप्रभु परमेश्वर, तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईका वचन विश्वासयोग्य छन्, अनि तपाईले आफ्नो दाससँग यी उत्तम प्रतिज्ञाहरू गर्नुभएको छ। यसैले अब आफ्नो दासको घरानालाई आशिष दिनुहोस् र त्यो तपाईको नजर अघि रहिरहोस्। किनकि हे परमप्रभु परमेश्वर, तपाईले बोल्नु भएको छ र तपाईका आशिषद्वारा नै तपाईको दासको घरानाले सदा सर्वदाको आशिष पाउनेछ। दोस्रो सामुएल अध्याय 8। दाउदका विजयहरू। त्यसपछि दाउदले पलिस्तीहरूलाई जिते र उनीहरूमाथि तिनी विजयी भए, अनि उनीहरूका हातबाट मेथेक अमाहा कब्जा गरे। दाउदले मोआबीहरूलाई पनि परास्त गरे, अनि उनीहरूलाई तिनले भुइँमा सुत्न लाए र एउटा डोरीको नापले नापे। हरेक 2 नापभित्र आएकाहरू चाहिँ मारिनलाई र तेस्रो नापभित्र आएकाहरू चाहिँ छोडिदिनलाई तिनले नापे। यसरी मोआबीहरू तिनको अधीनमा भए, अनि उनीहरूले तिनलाई राजकर तिर्ने गरे। यसबाहेक युफ्रेटिस नदीको किनारमा आफ्नो अधीन फेरि राख्नलाई गइरहेको बेलामा सोबाका राजा रहोबका छोरा हद्देजेरलाई पनि दाउदले जिते। दाउदले उनीबाट 1000 रथ, 7000 सारथी र 20,000 पैदल सिपाहीलाई कैद गरे। आफ्नो निम्ति 100 राखेका बाहेक तिनले सबै रथका घोडाहरूका ढोस्ना काटिदिए। जब दमस्कसमा अरामीहरू सोबाका राजा हद्देरेजलाई सहायता गर्नलाई आए, तब दाउदले उनीहरूका 22,000लाई मारे, अनि तिनले यी अरामीहरूका बीचमा छाउनी राखे। उनीहरू तिनका अधीनमा भए र तिनलाई राजकर तिर्ने गरे। यसरी नै जहाँ दाउद गए परमप्रभुले तिनलाई विजयी तुल्याउनु भयो। हद्देरेजका अधिकृतहरूका सुनका ढालहरू दाउदले लिए र ती यरुसलेममा ल्याए। तिनले हद्देरेजका सहरहरू तेब र बेरोतैबाट धेरै कासाहरू ल्याए। जब दाउदले हद्देरेजका सारा सेनालाई परास्त गरेको कुरा हमातका राजा तौबले सुने, तब उनले आफ्ना छोरा योरामलाई दाउद कहाँ अभिनन्दन चढाउन र लडाईँमा हद्देरेजलाई परास्त गरेकोमा दाउदलाई बधाई दिनलाई पठाए। किनभने हद्देरेज र तौको बीचमा युद्ध चलिरहेको थियो, अनि योरामले आफूसँग सुन, चाँदी र कासाका सामग्रीहरू ल्याए। ती सामग्री चाहिँ दाउद राजाले परमप्रभुमा अर्पण गरे।
जसरी आफूले परास्त गरेका सबै जातिका सुन र चाँदीलाई तिनले अर्पण गर्ने गर्थे, ती हुन् एदोम, मोआब, अम्मोनीहरू, पलिस्ती र अमालेकीहरू। सोबाका राजा रबोहका छोरा हदरेजबाट लिएका लुटका माल पनि अर्पण गरे। नुनको उपत्यकामा 18,000 एदोमीहरूलाई मारेर दाउदले ठूलो नाउँ कमाए। अनि फर्कन्दा तिनले एदोमभरि छाउनीहरू राखे र सबै एदोमीहरू तिनका अधीनमा भए। यसरी दाउद जहाँ जहाँ गए त्यहाँ त्यहाँ परमप्रभुले तिनलाई विजय दिनुभयो। दाउदका अधिकारीहरू। दाउदले सारा इजरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजाका निम्ति जे जति ठिक थियो त्यही गरे। सरुयाका छोरा योआब सेनापति थिए। अहिलुदका छोरा यहोसापात लेखापाल थिए। अहितुबका छोरा सादोक र अबियाथारका छोरा अहिमेलेक पुजारीहरू थिए। सराया सचिव थिए। यहोयादाका छोरा बनाया करेती र पलेथीमाथि अधिकृत थिए। दाउदका छोराहरू चाहिँ राजकीय सल्लाहकार थिए।